नमस्कार आदरणीय दर्शक महानुभावहरु, यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। टिभी टुडे एसडी को यो विशेष कार्यक्रम चक्रव्यूहमा हामी समसामयिक राजनीतिको बारेमा र विकसित घटनाक्रमको बारेमा सही र सटीक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौं। र विकसित राजनीतिक घटनाक्रमको बारेमा आज कुरा गर्ने हो भने पछिल्लो समय हिजो मात्रै अर्थात् यो 27 गते वैशाख 27 गते प्रधानमन्त्रीले चाहिँ संसदभित्र विश्वासको मत लिन खोज्नुभयो र विश्वासको मत उहाँले गुमाउनु भयो। अर्थात् उहाँले संविधानको धारा 101 अन्तर्गत उहाँले संसदमा चाहिँ विशेष अधिवेशन मार्फत विश्वासको मत लिने प्रयास गर्नुभयो, तर उहाँ चाहिँ विश्वासको मतमा फेलियर हुनुभयो, अर्थात् उहाँले विश्वासको मत गुमाउनु भयो र अब उहाँ चाहिँ संविधानको धारा 103 अन्तर्गत उहाँ चाहिँ स्वतः पदमुक्त भइसकेको अवस्था हो। तर अहिलेसम्म पनि प्रधानमन्त्रीले न राजीनामा दिनुभएको छ, न यसका कुनै विकल्प गरिएको छ र नयाँ सरकार बनाउनका निम्ति सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ संविधानको धारा 76 को 2 बमोजिम 2 वा 2 भन्दा बढी दलहरू मिलेर नयाँ सरकार बनाउनका निम्ति 3 दिनको अल्टिमेटम समय दिनुभएको छ र 3 दिन अर्थात् यही वैशाख 30 गते भित्र नयाँ सरकार बनाउनका निम्ति को हो त अल्टरनेटिभ सरकारको पात्र त्यो सहितको चाहिँ उहाँहरूले बहुमत सिद्ध गर्नुपर्ने अवस्था छ। यस्तो परिस्थितिमा अब कानुनी जटिलताहरू के छन्, संविधानको कुन धारा अन्तर्गत चाहिँ नयाँ प्रधानमन्त्री बन्न सक्छन्, संविधानको धारा 76 को 2 अन्तर्गत या संविधानको धारा 76 3 अन्तर्गत, कि फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बन्ने सम्भावना कति प्रतिशत छ त? यी लगायतको विषय प्रसङ्ग मधेसवादी दल र देशको विकसित घटनाक्रमसँगै देशको संविधानको बारेमा सही र सटीक विश्लेषण गर्ने प्रयास आज गरिरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओली के अब सत्ताबाट बहिर्गमन हुने परिस्थिति आएको हो या पुनः उहाँ चाहिँ बलियो अवस्थामा प्रतिसभाको सबैभन्दा लार्जेस्ट पार्टी नेकपा एमालेकै तर्फबाट फेरि संविधानको धारा 76 को 3 अन्तर्गत नयाँ प्रधानमन्त्री बन्नु होला? के छन् त सम्भावना, के छ त अंकगणित, के छ त संविधानले गरेको व्यवस्था? यी लगायतको विषय प्रसङ्गमा कुराकानी गर्दैछौँ। यतिखेर आजको यो विशेष कार्यक्रममा कुराकानीका निम्ति यतिखेर हामीसँग प्रत्यक्ष यो भर्चुअल कार्यक्रम मार्फत हामी यो कोरोना महामारीको बीचबाट कार्यक्रमलाई तयार पार्ने प्रयास गरिरहेका छौँ, किनभने सामाजिक दूरीसँगै हामीले प्रविधिको प्रयोग पनि गरिरहेका छौँ। अतिथिका कयौं समयलाई चाहिँ व्यस्त समयलाई पनि ख्याल गर्दै यो पेन्डेमिकको सिचुएसनमा यतिखेर हामीसँग वरिष्ठ अधिवक्ता, हामीसँग कानुन व्यवसायी, पूर्व बारका अध्यक्ष समेत रहिसक्नुभएका व्यक्तित्व शेरबहादुर केसी हुनुहुन्छ। उहाँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। केसीज्यू, यहाँलाई स्वागत छ यो विशेष कार्यक्रममा। धन्यवाद छ टिभी टुडेलाई। अब यो पेन्डेमिकको सिचुएसनमा घरमै बसिरहनु भएको छ, कसरी यो लकडाउनको पालना भन्ने या यो कोरोना महामारी विरुद्धको यो लडाईँ लडिरहनु भएको छ केसीज्यू? अहिले जुन नेपाल सरकारले यसरी त्यो तपाईको निषेधाज्ञा जारी गरेको छ, निषेधाज्ञालाई पालना गर्दै घरमै बसेर लेखपढ गर्ने, यस्तै समसामयिक विषयमा छलफल गर्ने यसरी आज गरिरहेका छौँ। यसरी चलिरहेको छ। अब पहिलो लकडाउनको त्यो मतलब निषेधाज्ञा सकिँदैछ, फेरि दोस्रो सुरु गर्ने भनेर भनिएको छ। तर यो बिचमा जसरी मुलुकभित्र एउटा पेन्डेमिकको कहाली लाग्दो परिस्थिति आयो, त्यसले के छ भने मुलुकलाई एउटा नाजुक अवस्थामा ल्याएको छ। अहिले झन् हिजोबाट त सरकार पनि तपाईँको नभएको अवस्था हो, तर पनि सरकारले के छ भने अक्सिजन दिन सकेको छैन। अक्सिजन चाँडो देओस् नेपाली जनतालाई जुनसुकै तरिकाले पनि, र खोपहरू पनि उपलब्ध गराओस्। हाम्रो यो कामना नेपाली जनताको। अहिले शान्तिसँग मतलब सबैले नेपाली जनताले निषेधाज्ञालाई मानेर बसेका छन्। अब केसीज्यू, जस्तो संविधानले प्रदत्त गरेको जनताले पाउनुपर्ने कयौं राइट्सको सवालमा हामी कुराकानी गरिरहेका छौँ। यस विषयमा अहिले अदालत अझ खुला छैन, कयौं रिट पर्थ्यो होला, रिट पर्न सकेन, अक्सिजन नपाउने, बेड नपाउने, एम्बुलेन्स नपाउने, यो लाचारीपन देख्दाखेरि के साँच्चीकै हाम्रो संविधानले प्रदत्त गरेका कयौं मौलिक हक, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका कयौं पूर्वाधारका सवालमा पनि हाम्रो संविधानले व्याख्या त गर्यो, तर जनताले प्रत्याभूति गर्न पाएनन्। सरकार कति जिम्मेवार देख्नुभयो तपाईँले जनताको स्वास्थ्यको सुरक्षामा? होइन, यसमा सरकार मात्रै होइन, सर्वोच्च अदालतले पनि जसरी अहिले केवल 2टा इस्यु मात्रै हेर्ने भनेर भन्यो, एउटा बन्दी प्रतिशतको रिटहरू र त्यो पेन्डेमिक सम्बन्धी जुन कामहरू छन् त्यसलाई मात्रै प्रायोरिटी दिएको छ। त्यसका कारणले सबै मौलिकहरू करिब करिब अहिले प्रचलनमा नभएको अवस्था हो। हामीले सम्मानित सर्वोच्च अदालतका आधिकारिक निकायमा मैले पनि व्यक्तिगत रूपमा कुरा गरिसकेको छु र अब यो 31 गते पछि उहाँहरूले फेरि फुल कोर्टको बैठक बसेर जुन नियमित कार्यक्रमहरू हुन् जति सकिन्छ गर्न, जस्तो सर्वोच्च अदालतको, इन्डियाको सुप्रिम कोर्टले, हाई कोर्टले काम गरेको
हाम्रो यहाँ त्यो काम हुन सकेन, काम गर्छौँ भन्ने किसिमको हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। म आशा गर्छु अब 2-3 दिनभित्रैमा त्यो खुल्नेछ र नेपाली जनताले जुन फन्डामेन्टल राइट अन्तर्गतका जति अधिकार छन् त्यसलाई उपभोग गर्नेछन्। इमर्जेन्सीको समयमा पनि फन्डामेन्टल राइटहरू तपाईँको बन्देज लगाइएको थिएन, अहिले के छ भने प्रचलनमा ल्याइएको छैन र हामी सारा कानुन व्यवसायीले त्यो कुरा भनिरहेका छौँ। मलाई लाग्छ फुलकोर्टले त्यसलाई चाँडो निर्क्यो दिनेछ र त्यसमा त अब सरकारको त तपाईँले देखिहाल्नुभयो, अहिले सबभन्दा अक्सिजन दिन सकेको छैन। अब सरकारले त भनिसक्यो नि, तपाईँले CNN को अन्तर्वार्ता हेर्नुभयो होला, उहाँले भनिसक्नुभयो जनताको लापरवाहीले गर्दाखेरि चाहिँ नेपालमा कोरोनाले यो महामारी रूप लियो भन्ने तर्क प्रधानमन्त्री राख्नुभयो। यो सिचुएसन जस्तो अहिले यो सेकेन्ड वेभ जसरी आयो, सेकेन्ड भ्यारिएन्टको रूपमा चाहिँ अहिले जनताको यो सिचुएसन देखिरहेका छौँ हामीले, यसको पछाडिको कारण के देख्नुहुन्छ, के पाउनुभयो तपाईँले एउटा निष्पक्ष रूपमा एनालाइसिस गर्ने हो भने? होइन, सबैले भनिसकेको छ। जस्तो हामीले सुरुमा जुन पहिलो वेभमा जसरी पेन्डेमिक नियन्त्रण भएर खुला छोडिदियौँ, खुला छोड्नु साथै धेरै जुलुसहरू भए, आमसभाहरू भए, त्यसमा सरकार पक्षबाट पनि भयो, प्रतिपक्षबाट पनि भयो। त्यसको कारणले अहिले सेकेन्ड वेभ आएको हो र सेकेन्ड वेभको जुन महामारी छ त्यसलाई अब के छ भने कन्ट्रोल गर्नु पर्यो। अब थर्ड वेभ आउने भनेर इन्डियामा भनिसक्यो, मलाई लाग्छ फेरि थर्ड वेभको पनि यहाँ सम्भावना छ। त्यसैले नेपाल सरकारले 1 पोइन्ट प्रोग्राम हेर्नुहोस् र सबै नागरिक समाज, तपाईँ हामी मिडियाकर्मी सबैले के गर्छ भने एउटा मात्रै कार्यक्रम ल्याएर यो पेन्डेमिकलाई कन्ट्रोल कसरी गर्ने, त्यो काममा नेपाल सरकारले तपाईँको आफ्नो कार्यक्रमहरू दिनुपर्छ। अरू केही मतलब छैन। अहिले हेर्नुहोस्, यो अरू यिनी विकासका कामहरू पनि अहिले धेरै तपाईँको गर्न जरुरी छैन। पेन्डेमिक कन्ट्रोल कसरी गर्ने, नागरिकलाई कसरी तपाईँको खोप दिने, त्यो काममा सरकार दत्तचित्त होस्। तपाईँले UN सँग रिक्वेस्ट गरेर हुने हो कि अमेरिका, बेलायत, भारत, चाइना कोसँग रिक्वेस्ट गरेर हुने हो? जस्तो हुन त खोप किन्ने भनेर न्युजहरू आइरहेको छ, हामीले किनेको खोप पनि पाएका छैनौँ। त्यो किनेको खोप त गएर मोदीसँगै भनेर भए पनि त्यो सेरम इन्स्टिट्युटले हामीलाई दिनुपर्छ। अरूको चाहिँ छ भने जुन लिस्ट डेभलप्ड कन्ट्रीलाई दिने भन्ने किसिमको जुन WHO ले भनेको छ अथवा UN सँग भनेर त्यो काममा अहिले सारा देशको सरकार लागोस्, तपाईँ हामी लागौँ र अपिल गरौँ ठाउँ ठाउँबाट। हामीले त अपिल गर्ने हो, सरकारले। अब सरकार गम्भीर हुनुपर्छ, सरकारकै सवालमा कुराकानी हुनेछ आज तपाईँसँग। विशेष गरी अब हिजो मात्रै अर्थात् वैशाख 27 गते प्रधानमन्त्रीले विशेष अधिवेशन मार्फत अर्थात् रेगुलर अधिवेशन भन्दा बाहिर गएर उहाँहरू विशेष अधिवेशन मार्फत बैठक पनि बोलाउनु भयो, विश्वासको मत पनि लिनुभयो, फेरि रातारात उहाँले त्यो अधिवेशनलाई अन्त्य पनि गरिदिनु भयो। यो घटनाक्रमलाई कसरी हेर्नुभयो? के संविधानले यही हो व्यवस्था हाम्रो, कि यसलाई चाहिँ फेरि हामीले चाहिँ रेगुलर अधिवेशनमा यी विषयहरू प्रवेश गर्न सक्थ्यो? प्रधानमन्त्रीको स्ट्राटेजीलाई कसरी हेर्नुभयो तपाईँले? होइन, प्रधानमन्त्रीजीलाई यो लागेको थियो कि मैले सबै कुरा जे भन्छु त्यो नै सबै यहाँ कार्यान्वयन हुन्छ, त्यो नै मतलब कन्फर्म हुन्छ भन्ने उहाँलाई विश्वास हुँदो जस्तो लाग्छ मलाई। किनभने उहाँसँग राष्ट्रपतिजी पनि साथै हुनुहुन्छ। राष्ट्रपतिजी साथै भएको कारणले उहाँले संविधानभित्रका पहलुलाई आफ्नो पक्षमा गर्ने कोसिस गर्नुभयो। जबकि रेगुलर अधिवेशन भोलि पर्सि कहिलेबाट सुरु गरेर जेठ 15मा त बजेट ल्याउनुपर्छ। उहाँले त्यो अनुसारको विश्वासको मत लिएको भए हुने थियो। हामीले पनि त्यतिखेर कमेन्ट गरिसकेका छौँ। मैले कमेन्ट गरिसकेको छु यो विषयमा कि उहाँले स्पेसल अधिवेशन, जबकि प्रधानमन्त्रीलाई त्यो विशेष अधिवेशन बोलाउने अधिकारै छैन कि 1/4 सदस्यहरूलाई पार्लियामेन्टको कुनै कारण परेपछि बोलाउने पाउने अधिकार छ। नतरी नर्मल्ली के छ भने क्याबिनेटले डिसिसन गरेर राष्ट्रपति कहाँ पठाउने अनि जुन रेगुलर अधिवेशनहरू बोलाउने मात्रै अधिकार क्याबिनेटलाई छ। स्पेसल अधिवेशन उहाँलाई बोलाउने अधिकार थिएन। मलाई लाग्छ उहाँलाई कसले सल्लाह दियो थाहा छैन, त्यो सल्लाहकारहरू खोज्नु होला मिडिया मार्फत। यसरी तपाईँले स्पेसल सल्लाहकारहरूले उहाँलाई स्पेसल अधिवेशन बोला विश्वासको मतले भन्नु नै के छ भने यो संविधानलाई गलत रूपले प्रयोग गरेको हो। हिजो मात्रै प्रचण्डजीले पनि त्यहाँ बोल्नुभयो पार्लियामेन्टमा। मैले त यो यस्तो नहोस् भनेको थिएँ, तर पनि अब तपाईँले नै विश्वासको मत लिने भएले आएको हुँ भनेर संविधानका हामी सबै जानकारहरूले, संविधानका कानुनका विद्यार्थीहरूले यसलाई सही ढङ्गले हेरेको छैन। किनभने उहाँले पकेटमा राखे जस्तो गर्नुभयो पार्लियामेन्टलाई। के सरकारलाई पकेटमा राखे त ठिक छ, उहाँ क्याबिनेटको हेर्ने। प्रधानमन्त्री आफै पनि भनौँ न, खास गरी सभामुखप्रति हिजो पनि अलिकति आक्रोशित जस्तै देखिनु भएको थियो, अलिकति तालमेल नमिलेको उहाँहरूको बिचमा।
होइन अघि पछि भन्दा उहाँ हिजो धेरै जेन्टलम्यान देखिनु भएको थियो हेर्नुहोस् अघि पछि भन्दा मलाई त्यस्तो लाग्यो हिजो जुन पार्लियामेन्टमा उहाँले बोल्नुभयो नि आहा होइन त्यो उहाँ अघि पछि भन्दा धेरै मतलब शालीन तरिकाले आफ्ना कुराहरू राख्नुभयो उहाँले विकासका कुरा राख्नुभयो उहाँले मलाई लाग्छ चुनावी एजेन्डाका कुराहरू जस्तो लागेको थियो मलाई तिनी जुन एजेन्डा राख्नुभयो नि आहा उहाँलाई भोलि पनि चुनावमा मैले यसो यसो गरेको छु भनेर भोट माग्ने उहाँले त्यो स्टाइलले आफ्ना कुराहरू राख्नुभयो जे होस् पक्ष विपक्षमा आफ्ना आफ्ना कुराहरू सबैले राखे र परिणाममा उहाँले राखेको जुन थियो जुन विश्वासको मत दिने भने उहाँ त्यसैबाट असफल हुनु अब जस्तो प्रधानमन्त्री असफल हुनुभयो भनेर भन्नु भएको छ तर प्रधानमन्त्री संविधानको धारा 101 अन्तर्गत यो विश्वासको मत लिने काम उहाँले गर्नुभयो अविश्वासको प्रस्ताव आएको थिएन र संविधानको धारा 100 पछिको 3 अन्तर्गत उहाँ स्वतः भनौँ न पदमुक्त हुने व्यवस्था छ तर प्रधानमन्त्री अहिले पनि पदमा बसिरहनु भएको छ यो हेर्दाखेरि हिजो पछिको घटनाक्रम आजसम्म र 3 दिनका लागि प्रधानमन्त्री बनाउने खेललाई चाहिँ बाटो खुला गर्दै राष्ट्रपतिले चाहिँ एउटा किसिमको चाहिँ सहजीकरण गर्ने परिस्थिति सिर्जना गरिदिनु भएको छ यो बीचको घटनालाई कसरी हेर्नु भएको छ केसीज्यू तपाईले सही ट्र्याकमा गइरहेको छ होइन त्यो धारा संविधानको धारा 77 ले के भन्छ भने उहाँ अहिले केयरटेकर हुनु भएको छ 77 मा लेखेको छ आहा काम चलाउ हुनुभयो हैन त्यसो भए पदमुक्त भए पनि काम गर्न सक्छ भनेर 77 को तपाईको 3 मा आहा त्यो के छ भने 3 को त्यसमा प्रोभिजनमा राखेको छ प्रधानमन्त्रीको मृत्यु भएमा अर्को प्रधानमन्त्री नियुक्ति नभएसम्मका लागि वरिष्ठ प्रधानमन्त्री गर्ने भनेको छ र 3 ले के भन्छ उपधारा 1 मा चाहिँ प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य गर्ने छ भनेर तपाईको 77 को बन्दोबस्तमा त्यो राखेको छ पदमुक्त भएपछि केयरटेकरको रूपमा काम गर्ने भनेर संविधानमै लेखेको छ त्यसैले गर्दाखेरि हिजोबाट उहाँ केयरटेकर हुनु भएको छ काम चलाउ प्रधानमन्त्री हुनुभयो तर अहिले पनि नयाँ सरकार बन्ने प्रक्रिया अगाडि बढिसकेको छ केसीज्यू अब के हुन्छ त कुन संविधानको धारा अन्तर्गत किनभने बाहिर कानुनविदहरूले भन्न थालेका छन् अहिलेकै प्रधानमन्त्री चाहिँ फेरि प्रधानमन्त्री बन्न सक्नुहुन्छ किनभने संसदमा त्यो अङ्कगणित देखिँदैन लार्जेस्ट पार्टीको रूपमा प्रधानमन्त्री बन्ने सम्भावना देखिन्छ अर्कोतिर राष्ट्रपतिले 3 दिनको समय अवधि दिनुभएको छ कि आउँदो 30 गते अर्थात् 3 दिनभित्र चाहिँ तपाईहरु नयाँ सरकार बनाएर देखाउनुस् संविधानको धारा 76(2) अन्तर्गत के साँच्चीकै तपाईलाई लाग्छ नयाँ अल्टरनेटिभ सरकार बन्छ या पुनः चाहिँ ओलीले नै नयाँ सरकारको अझ नेतृत्व गर्नुहुन्छ के लाग्छ तपाईलाई छैन सुन्नुस् न अब यो के छ भने राष्ट्रपतिजीले यो संविधान बमोजिम तपाईको नयाँ सरकार गठन गर्नका लागि उहाँले जुन बाटो देखाउनु भएको छ उहाँलाई भनेको छ नयाँ सरकार गठन गर्न प्रधानमन्त्रीलाई पनि धारा 8 ले व्यवस्था संविधान बमोजिम भएको प्रतिनिधि सभाको निर्वाचनमा अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 35 दिन भित्र भन्छ के 35 दिन नयाँ सरकार गठन गर्न भनेर व्यवस्था गरेको छ राष्ट्रपतिजीले 3 दिन मात्रै दिनुभएको छ यो विपक्षी दलका जुन छन् विपक्षी दलहरूलाई धेरै धेरै लामो समय वर्क नहोस् चाँडो टुङ्ग्याउने भन्ने हिसाबले उहाँले दिएको एक हिसाबले त्यो ठिक पनि हो तर 35 दिन अब त्यो 35 दिन भित्र गरिसक भन्ने जुन संवैधानिक व्यवस्था छ त्यसमा उहाँले एक हप्तासम्म दिएको भए बेटर हुने थियो तर अब 3 दिन भित्रै पनि कति सक्नुहुन्छ दलका नेताहरू अझै पनि अहिले बैठक बसिरहेको कुराहरू आइरहेको छ त्यसैले गर्दाखेरि 3 दिन भित्रैमा यो 76 को 2 अन्तर्गतको जुन 76 को आर्टिकल 2 व्यवस्था छ त्यसले के छ भने प्रतिनिधि सभामा जुन प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूबाट हरूले बहुमत सिद्ध गर्न सक्ने व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने छ भनेर राखेको छ राष्ट्रपतिजीले हिजो मात्रै बेलुकै विज्ञप्ति प्रकाशित गर्नुभएको छ यही धारालाई टेकेर कि बहुमत सिद्ध गर्न सक्ने व्यक्तिहरूले आफ्नो दाबी प्रस्तुत गर्नुहोस् भनेर उहाँले 3 दिनको त्यो 30 गते बेलुका राति 9 बजेसम्मलाई दिएको छ 9 बजे भने टाइमै तोकेको छ त्यसैले गर्दाखेरि आज 28 भइहाल्यो भोलि 29 पर्सि बेलुका 9 बजेसम्म मात्रै त्यो सरकारको दाबी गर्नलाई राष्ट्रपतिजीबाट त्यो विज्ञप्ति आएको छ राष्ट्रपतिजी पनि के चाहनु भएको छ भने धेरै वर्क गर्न नपाउनु भन्ने पनि हो कि जस्तो लाग्छ मलाई किनभने त्यो त्यसो देख्नुहुन्छ कि त्यस्तो देख्नुहुन्छ कि बाहिरतिरको चाहिँ अङ्कगणितमा चाहिँ अलिकति विपक्षी गठबन्धन अलिक कमजोर जस्तो देखिएको अवस्थामा फास्ट यो विषयलाई टुङ्गो लगाइदिउँ भन्ने चाहिँ रणनीति हुन सक्छ होइन होइन अङ्कगणितमा जेसुकै होस् आखिर उहाँले संविधानलाई मान्नु भएको छ संविधान
बन्दोबस्ती भने अनुसार यसपटक संविधानको राष्ट्रपतिको कदम सही हो, त्यसो भए राष्ट्रपतिले सुझबुझका साथ राजनीतिक निकास दिनका निम्ति एक किसिमको कानुन सम्मत संविधान तह उहाँले चाहिँ कामलाई अगाडि बढाउनु भयो। यही समय मात्रै अलिकति छोटो भयो भन्ने हो। त्यसलाई अब यो दलहरूले नै स्वीकार गरिसकेपछि हामीले धेरै यसमा टेन्सन लिन हुँदैन। यदि 35 दिनभित्र भनेपछि त 7 दिन दिएको भए बेसुने थियो। हुन त उहाँले आफै त्यो टेस्ट गर्नुभएको छ। अहिले जस्तो यहाँको राष्ट्रपतिजीको प्रतिनिधि हुनुहुन्छ नि, प्रदेश प्रमुख उहाँ पोखरामा गण्डकी प्रदेशमा, उहाँले पनि 3 दिनको टाइम दिनुभएको थियो क्या। अस्ति मुख्यमन्त्रीजीले राजीनामा गरिसकेपछि आजसम्मको सीमा दिएको छ, आज बेलुकासम्म हेर्नुहोस् न के हुन्छ त्यहाँ, होइन? त्यो मलाई लाग्छ यो राष्ट्रपतिसँगै कहीँ न कहीँ जोडिएको हुनसक्छ। तर 3 दिनभन्दा पनि 1 हप्ता दिएको भए बेसिनो थियो। तर यसलाई पनि अब दलहरूले मानिसकेपछि त्यसलाई अब अन्यथा धेरै गर्न हुँदैन। किनभने दलहरूले हामीले अब बहुमत सिद्ध गर्छौँ भनेर उहाँहरूले 30 गते भने पर्सि बेलुका 9 बजेसम्म, होइन, त्यो पेश गर्नुभयो भने मलाई लाग्छ नयाँ सरकार बन्छ। त्यसको लागि बाटो खोल्नु भएको छ राष्ट्रपतिजीले। यसलाई संविधानलाई पालना गरेको मान्नुपर्छ राष्ट्रपतिजीले। अब तपाईँ कति विश्वस्त हुनुहुन्छ अल्टरनेटिभ सरकार शेरबहादुर देउबा या विपक्षी गठबन्धनको नयाँ सरकार बन्ने सम्भावना देख्नुहुन्छ, या संविधानको त्यो 76(2) चाहिँ फेरि चाहिँ क्रस गर्दै संविधानको धारा 76(3) अन्तर्गत चाहिँ वर्तमान प्रधानमन्त्री नै लार्जेस्ट पार्टीको रूपमा संसदमा चाहिँ अल्पमतको सरकार बनाउनु होला, या फेरि उहाँले विश्वासको मत लिएर चाहिँ विपक्षी गठबन्धनका केही सांसदहरू जस्तो अहिले देखिएको छ? के देखिरहनु भएको छ तपाईँले? तपाईँको एनालाइसिस पाउँ न प्लिज। होइन, 76(2) अन्तर्गतकै सरकार बन्छ भन्नेमा म विश्वस्त छु। किनभने पार्लियामेन्ट सिस्टममा जस्तो ओलीजीले विश्वास प्राप्त नगरिसकेपछि, मलाई लाग्छ पार्लियामेन्ट सिस्टममा विश्वास प्राप्त नगरिसकेपछि ओलीजी फेरि रिभाइभ भएर प्राइम मिनिस्टर हुनुहुन्छ भन्ने पार्लियामेन्ट सिस्टममा हुँदैन, हेर्नुहोस्। तर यहाँ ओलीजीले म 2 अन्तर्गतको सरकारमा भाग लिन्न अब भनेर हिजै उहाँले स्टेटमेन्ट आफ्नो भनिसक्नुभयो। उहाँ अब 3 सरकारमा हुनुहुन्छ। अब 2मै सरकार बनिसक्यो भने 3मा त छिर्दैन, हेर्नुहोस्। 3मा जाँदैन के, 76(3) मा जाँदैन। त्यसैले मलाई लाग्छ सरकार बन्छ। सरकार बन्नमा 3टा दलको महत्त्वपूर्ण भूमिका छ। एउटा नेपाली काङ्ग्रेसको, अनि नेकपा माओवादी केन्द्रको, जसपाको। यद्यपि महन्तजीले हामीले यो सरकारमा भाग लिँदैनौँ भनेर हिजै उहाँले फेरि स्टेटमेन्ट साझा नै निकालिसक्नु भयो, राति नै गरिसक्नु भएको छ। हो, तर त्यो 3टा दलहरू मोरलेस 3टा दल भन्नुहोस् न, 3टा दलको सहमतिमा सरकार बन्छ भन्नेमा म विश्वस्त छु। सरकार बन्नलाई माधव नेपाल र माधव तपाईँको नेपालको समूह र झलनाथजीको समूहको पनि सहयोगको आवश्यकता छ। त्यो कसरी सहयोग म्यानेज गर्नु होला उहाँहरूले? मलाई लाग्छ उहाँहरूले हिजै त्यो ठुलो डिसिजन गर्नुभयो। उहाँहरू संसदमा उपस्थितै नभएर आफ्नो दलको नेतालाई तपाईँको के छ भने उहाँहरूले संसदभन्दा बाहिरै बसेर हामी पाठ सिकाउँछौँ भन्ने रहे। जस्तै ओलीजीले कारवाही गर्नुभएको थियो नि, यो बिचमा धेरै उहाँहरूलाई निकाल्ने, झिक्ने, स्पष्टीकरण माग्ने, त्यसको एउटा जवाब दिनुभयो हिजो उहाँहरूले। अहिले पनि माधव खनाल समूहको ठुलो रोल छ यसमा, हेर्नुहोस्। अब यो उहाँहरूको रोललाई कसरी हेर्नु भएको छ? संसदीय अभ्यासमा यो गर्न मिल्थ्यो? सुन्नुहोस् न, त्यो अब दलको कुराहरू हो, दलले गर्छ। अब त्यसमा म धेरै जाँदैन। संसदीय अभ्यासमा सबैले यस्तो भोगेर आइसकेका छ। नेपाली काङ्ग्रेसले भोगिसक्यो, होइन, तपाईँको जसपाले भोगेकै छ, तपाईँ देखिहाल्नु भएको छ नि, होइन? विदेशी दलहरू कसरी मधेसका जुन पार्टीहरू छन् फुट्दै टुट्दै आएर आज एउटा भर्खर युनाइट भएको छ नि त। हिजोबाट फेरि के छ भने अलिअलि तपाईँको के छ भने फेरि विग्रहको अवस्थामा पुगेको छ। नेकपा एमाले पहिल्यै पनि डिभिजन भएको छ, हेर्नुहोस्। यसलाई अन्यथा नमान्नु हाम्रो नेपालको परिप्रेक्ष्यमा। तर यस्तो राम्रो होइन। संसदीय सिस्टममा दलहरू बलियो हुनुपर्छ, दलहरू स्ट्रङ हुनुपर्छ, होइन? यसरी जानु पर्थ्यो। त्यही पनि के छ भने अब नयाँ सरकारको जुन बनाउने छ, मलाई लाग्छ अब नयाँ सरकार बन्छ। म यसमा ढुक्क छु। भने शेरबहादुर देउबाको नेतृत्वमा सरकार बन्छ, संविधानको धारा 76(2) अन्तर्गत नै बन्छ भन्ने विश्वस्त हो तपाईँ? विश्वस्त छु म। कुनै कारणले बनेन भने 3 अन्तर्गत बन्छ, बुझ्नुभयो? अन्तर्गत पनि कस्तो मान्छे बनाउनु पर्छ भने मलाई लाग्छ नेकपा एमाले विश्वासको मत प्राप्त गरि नसकेको प्राइम मिनिस्टरलाई नेता बनाउनु हुँदैन। अब नेता चेन्ज गर्नुपर्छ एमाले। त्यहाँ तर त्यस्तो देखिन्छ र को छ र प्रधानमन्त्री पछिको अल्टरनेटिभ को छ? देखिने होइन भने पार्लियामेन्ट सिस्टमको कुरा गरेको छु मैले तपाईँलाई। पार्लियामेन्ट सिस्टममा एकपटक अविश्वास प्राप्त गरिसकेपछि त्यो मान्छे पार्लियामेन्टले फेरि त्यसलाई विश्वास दिइरहने भन्ने कोही हुँदैन दुनियाँमा।
तपाईँले हेर्नुहोस् न बेलायतमा नेपालमा नैतिकता तपाईँले देखिसक्नु भएको छ। मान्छेले संसद डिजर्भ भयो, संसद पुनर्स्थापना भयो, तर पनि राजीनामा आएन, फेरि यो गाँठो पर्दै गयो, अहिले आएर बल्ल बल्ल अलि ट्र्याकमा आउँदै थियो। अब यो पछाडि चाहिँ राजनीतिक दलहरू कति सुझबुझ र कति चाहिँ परिपक्व देख्नुभयो तपाईँले केसीज्यू? होइन, तपाईँले हेर्नुहोस् न, हाम्रो यहाँ के छ भने संविधानलाई त कार्यान्वयन गर्ने पाटोमा सरकारै लागेन, राष्ट्रपतिजी भएन, अरू पनि लागेको छैनन्। तर हामीसँग जे छ दस्तावेज अहिले संविधान, त्यो जानुपर्छ के। संविधानमा अर्को कुरा के बुझ्नुहोस् भनेपछि जस्तो संविधानको धारा अब त्यो लार्जेस्ट पार्टीको नेताले विश्वासको मत प्राप्त गर्न सकेन भने त्यो 76 को 5 मा जान्छ। 5 मा के भन्यो भनेपछि 2 वा 2 भन्दा बढी दलकै सदस्यलाई मात्रै प्राइम मिनिस्टर गराउनुपर्छ भन्छ। हेर्नुहोस्, ओलीजीले भाग लिनु भएको छैन, भोलि उहाँलाई त्यो 2 वा 2 भन्दा बढी दलबाट सदस्य बनाएर प्राइम मिनिस्टर नियुक्ति गर्ने राष्ट्रपतिलाई अधिकार छैन। हेर्नुहोस्, त्यो संविधानको धारा हेर्नुहोस्, 2 वा 2 भन्दा बढी दलकै प्रतिनिधि सभाको सदस्यले म विश्वासको मत प्राप्त गर्न सक्छु भनेर राष्ट्रपतिजी समक्ष भनेपछि राष्ट्रपतिजीले त्यो 2 वा 2 भन्दा बढी दलको मान्छेलाई मात्रै नियुक्ति गर्नु सक्नुहुन्छ। हेर्नुहोस्, अनि त्यसले विश्वासको मत लिनुपर्छ भन्छ। विश्वासको मत नलिएपछि इलेक्सन जाने एउटा मात्रै बाटो छ। तर बाहिर के भन्छन् भने मान्छेले संविधान तह चाहिँ नयाँ सरकार बन्न नसक्ने अवस्था होला। प्रधानमन्त्री केपी शर्मा ओलीले नै अब यो संविधानको धारा 3 मा जाने, 3 मा पनि उहाँलाई चाहिँ 30 दिनभित्र विश्वासको मत लिनुपर्ने, त्यसपछि पनि भएन भने उहाँ त संविधानको धारा 76 को 5 अन्तर्गत चाहिँ उपधारा 5 अन्तर्गत गएर चाहिँ संसद डिजर्भ गरेर नयाँ चुनावमा जान सक्ने परिस्थिति पनि आउन सक्छ। 76 को 5 ले के छ भने 2 वा 2 भन्दा 7 ले भन्दैछु, उपधारा 7 ओलीजी 2 वा 2 भन्दा बढी दलको सदस्यबाट आउन सक्नुहुन्न। अब हेर्नुहोस्, त्यो 76 5 ले अनुवाला संविधानले के भन्यो भने त्यो 76 ले 2 वा 2 भन्दा बढी दलको सदस्यबाट मात्रै प्रधानमन्त्री बनाउनु पाउनुहुन्छ राष्ट्रपतिले भनेको छ के। हेर्नुहोस्, अब उहाँले अहिले भाग लिन भनिसक्नुभयो, भाग लिएको भए त्यो प्रावधान अन्तर्गत उहाँलाई भोलि बनाउन सक्थ्यो राष्ट्रपतिजीले, हैन। 2 वा 2 भन्दा बढी दलहरू जुन छन् त्यसैबाट एकजनालाई चोइस गर्ने हो। त्यसैले नयाँ किसिमले व्याख्या भएको छ। हेर्नु, नयाँ किसिमले संविधान लेखिएको रहेछ। मैले पनि हेरेको थिएँ, तपाईँले भनिसकेपछि पढेँ त्यसलाई डिटेलली। म त्यो सुनाइदिन्छु पनि तपाईँलाई। त्यो जुन 76 5 को व्यवस्था के छ भने उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले, जुन लार्जेस्ट पार्टीको प्राइम मिनिस्टरले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा, उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ। हेर्नुहोस्, भने यो अहिले जुन उहाँहरू शेरबहादुर देउवा प्रचण्ड लगायत गर्दै हुनुहुन्छ, उहाँहरूको एक्सरसाइज यही हो बुदा? होइन, एक्सरसाइज उहाँको कुरा गरे होइन मैले। एक्सरसाइज त 76 2 मात्रै हो, बुझ्नुभयो? 76 2 फेल भएपछि 3 मा जाने हो, हैन। 3 मा जाँदाखेरि लार्जेस्ट पार्टीको ओली नै हुनु होला, हैन। तर पनि संसदीय मान्यता अनुसार उहाँलाई पनि संसदीय दलबाट हटाएर नेकपा एमाले अर्को दलको नेता बनाएर प्राइम मिनिस्टर दिँदा राम्रो हुन्छ। मुलुकले नयाँ किसिमले एउटा चेन्ज पाउँछ के, त्यो गर्दा अहिले सिचुएसन हेर्ने भने अल्टरनेटिभ सरकार बनाउने बडो तामझाम र एउटा भनौँ न एक्सरसाइज भएको अवस्था देखिरहँदा त्यो तपाईँले विश्वास देखाइरहनु भएको छ। नेकपा एमाले भित्रको जुन 28 जना सांसदहरूले हिजो मात्रै अनुपस्थित भएर एउटा विरोध गरे जस्तो देखिन्छ। तर अङ्कगणितीय रूपमा हेर्दाखेरि 61 जना 48 जना, अर्कोतिर चाहिँ उहाँहरूको केही सङ्ख्या केही तटस्थ बसेको परिस्थितिमा चाहिँ संसदमा 136 मत पुर्याउनु पर्ने परिस्थितिमा त्यो अङ्कगणित पुग्ने सम्भावना छैन भन्नेहरू छन्। तपाईँ कसरी भनिरहनु होला? नर्मली हेर्दाखेरि छैन। झलनाथ खनाल ग्रुप र माधव ग्रुपले हिजो जुन किसिमको काम गर्नुभयो नि, त्यो ठुलो सेक्रिफाइस हो पार्लियामेन्ट सिस्टममा। हेर्नुहोस्, उहाँहरूले जे गर्नुभयो नि त्यो गलत, त्यो हामीले अहिले छुट्याउने भन्ने म छुट्याउँदैन। तर उहाँले जुन किसिमले ओलीजीसँगको जुन किसिमको डिफरेन्सेस थियो त्यसलाई हिजो पार्लियामेन्टमै उहाँले सो गर्नुभयो के। त्यसैको सहयोग कहीँ न कहीँ यो अब 2 वा 2 भन्दा बढी दललाई प्राप्त हुनुपर्छ। मलाई एउटा कुरा भन्नुहोस् त, मलाई एउटा कुरा भन्नुहोस् त शेरबहादुर केसीज्यू, अहिले परिस्थितिमा चाहिँ मैले पनि अलिकति बुझ्न चाहेको र जनताले पनि बुझ्न खोजेका होलान् कि साँच्चीकै अहिले जुन 3 दिनभित्र अल्टरनेटिभ एउटा सरकारका लागि समय अवधि छ, यो भित्र लिखित हस्ताक्षर बुझाएर बहुमत सिद्ध गरेर राष्ट्रपतिलाई बुझाउनु पर्ने हो, या भनौँ संसदभित्र गएर 3 दिन पछि चाहिँ विशेष अधिवेशन बोलाएर चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ
मतदान गर्ने हो त के हो खास? होइन भने लिखित हस्ताक्षर 138 चाहिँदैन, दलको समर्थन चाहिन्छ। 3टा दलको मिनिमम 3 दल। त्यही त कहाँ पुग्छ त बहुमत पुग्छ त? माधव कुमार नेपाल अब यो झलनाथ खनालहरूले चाहिँ कुन दलको चाहिँ सदस्यता लिएर चाहिँ जालान् त? उनको दलको संसद दलको समर्थन चाहिएला। संसद दलको नेता केपी ओली हुनुहुन्छ। यो त बडो गन्जागोल भएन र? भने निकास के हुन्छ त? त्यो राष्ट्रपतिजी कहाँ जाँदाखेरि 3 दलले लेखेर दिएपछि त्यो राष्ट्रपतिले 1 2 3 भनेर 138 काउन्ट गर्ने होइन के, होइन? उहाँले त त्यो यो मान्छेले यिनीहरूले विश्वासको मत लिन सक्छन् भनेर उहाँलाई लागेपछि उहाँले नियुक्त गर्ने हो। त्यहाँ भनेको छ तपाईँको फ्लेक्सिबल बनाएको छ त्यो संविधानकै धारा त्यो 2 मा 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्य भन्छ के। राष्ट्रपतिलाई 138 अथवा 100 त्यो बहुमत चाहिने भने त्यो काउन्ट गर्ने होइन, हेड काउन्ट। भने उहाँले दलहरू मसँग यति दलको समर्थन छ म सिद्ध गर्छु भनेर चाहिँ प्रस्तुत गर्ने हो त? हो, प्रस्तुत गरेर गरिसकेपछि राष्ट्रपति त्यसलाई नियुक्त गर्ने र उसले त्यस अनुसार के छ भने त्यो 76 को 4 अन्तर्गतको भोट अफ कन्फिडेन्स लिने हो उसले। फेरि त्यसपछि चाहिँ 3 दिनपछि चाहिँ उसले चाहिँ भोटर कन्फिडेन्स लिनुपर्ने हुन्छ हो। जस्तो सुन्नुहोस् न, उपेन्द्रजीको पनि कार्य समिति के छ नि, कार्यकारी भन्ने रहेछ नि, अस्ति उहाँ गरेन तपाईँको त्यो उसमा लुम्बिनी प्रदेशमा हो। लुम्बिनी प्रदेशमा उहाँहरूले लेखेको कुरालाई वैधानिकता मान्यो के। बाबुरामजी तपाईँको उपेन्द्रजीको जुन कमिटीले निर्णय गर्यो नि, त्यो 4 जना सदस्यलाई स्याक गर्ने होइन, त्यो जुन त्यसैलाई वैधानिकता मानेको छ नि। राष्ट्रपतिजीले पनि तपाईँको त्यो नेकपा एमाले अथवा जनमोर्चा अरू जस्तो खोज्ने होइन नि। उहाँलाई 3 दलले लेखेर दिएपछि कसलाई नेता मान्छन्? जस्तो अहिले देवाजीको कुरा उठिरहेको छ, देवाजीलाई हाम्रो प्राइम मिनिस्टर हो भनेर लेखेर दिएपछि उहाँले नियुक्ति गर्ने, बुझ्नुभयो? 2 अन्तर्गत। हजुर। अनि 76 को 4 अन्तर्गत 30 दिनभित्र देवाजीले भोट अफ कन्फिडेन्स लिनुपर्छ। भने अब ओलीको दिन गिन्ती सुरु भयो। त्यसो भए अब प्रधानमन्त्री केपी शर्मा ओलीजी त हिजै गइसक्नुभयो भने दिन गन्तीको कुरा किन गर्नुहुन्छ? अबको 3 दिनपछि त्यसो भए उहाँको चाहिँ समय सकियो। नयाँ प्रधानमन्त्री नियुक्त भएपछि उहाँ स्वतः बहिर्गमन हुनुभयो। त्यसो भए अब होइन, सुन्नुहोस् न, हिजै उहाँ पदमुक्त, पार्लियामेन्टले 2/3 को मेजोरिटी जति दिएको थियो पहिला। सुन्नुहोस् न, उहाँ हो कि होइन भन्नुहोस्, त्यस्तो स्ट्रङ प्राइम मिनिस्टर उहाँ हिजो आफैले उहाँले जस्तो यो जसले आइडिया दियो नि, कसले दियो आइडिया मलाई थाहा छैन यो कुराहरू, यो विश्वासको मत देऊ भनेर के। यो आफ्नो कुरा आफै कुरा उहाँले आफ्नो जुन विश्वासको मत थियो आफै उहाँले विश्वासको मत प्राप्त नगर्ने वातावरण आफै गर्नुभयो नि। कसरी भने उहाँलाई माओवादीले पनि देखेको थिएन होइन, फिर्ता गर्यो नि उहाँले विश्वासको मत लिन्छु भनेपछि। त्यस कारणले ओलीजीले आफ्नो प्राइम मिनिस्टरसिप आफै के छ भने अन्त्य गर्नुभएको हो के, अरू कसैलाई भन्नै मिल्दैन। त्यसो भए अब नयाँ प्रधानमन्त्री आउँछ, संसदमा नयाँ प्रधानमन्त्री पाउँछ। त्यसो भए होइन, आउँछ र त्यो नयाँ प्राइम मिनिस्टरले यदि विश्वासको मत प्राप्त गरेन भने त्यो नयाँ दलहरूबाट नै राष्ट्रपतिले नियुक्त गर्नुपर्छ। मैले भने 76 को 5 मा। अब मलाई जाँदा जाँदा एउटा कुरा भन्नुहोस् त, यो मधेसवादी दल जनता समाजवादी पार्टीभित्रको एउटा समूह जो 15 जना चाहिँ एउटा स्ट्यान्डमा बसे, उहाँहरू कुनै पनि पक्षमा देखिनु भएन, तटस्थ बसिदिनु भयो। यो पनि एउटा नयाँ अभ्यासको रूपमा हेरिएको छ। भलै अब उहाँहरूले चाहिँ आफ्नो विवेक प्रयोग गर्ने भन्नुभएको थियो। यस्तो परिस्थितिमा महन्त ठाकुरको रोल चाहिँ भोलि गएर ओलीलाई सघाउने, संसदमा फेरि ओलीलाई नै 2 वा 2 भन्दा बढी दलहरूको चाहिँ समर्थनमा बन्ने सरकारको समर्थन गर्नुपर्ने यो त्यो परिस्थितिमा चाहिँ आयो भने के देख्नुहुन्छ सम्भावना तपाईँले? होइन, उहाँले हिजो सघाउनु भएको छैन, त्यसलाई सघाउनु भएको भनेर मान्न मिल्दैन के। उहाँले ओपनली हामीले भोट हाल्दैनौँ भनेर भनिसक्नुभयो नि हिजो। त्यसो भने उहाँहरूको तटस्थताको कुनै भनेर मान्न भएन के। हामी त नयाँ सरकार बनाउने कुनै पनि सहमति छैन, हामी जाँदैनौँ यो प्रक्रियामा भने भनिसक्नुभयो क्या। अब के हुन्छ? होइन, त्यही त उहाँको दलले एउटा डिसिसन दिला नि। अब उहाँको एउटा डिसिसन दिनुपर्छ के। हिजो उपेन्द्रजीले त सही गर्नु भएको छ, उहाँको कार्यकारिणी केसमा उहाँको मेजोरिटी छ अरे होइन, बैठकै बोलाएर गर्नु पर्यो नि निर्णय। उहाँले लिखिदिनुपर्छ के बाबुरामजीको सही होइन, हाम्रो सपोर्ट छ भनेर भनेपछि त पुग्यो नि राष्ट्रपतिजीलाई।
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु समयका लागि। बडो महत्त्वपूर्ण समय दिनुभयो। नयाँ यो परिस्थितिमा चाहिँ कमसेकम कानुनी जटिलता के छन्, के निकास निस्किन सक्छ भन्ने सवालमा रहेर यहाँले बडो चिरफार गरेर हामीलाई आम जनताको बिचमा चाहिँ छर्लङ्ग पारिदिनु भयो। म धन्यवाद दिन चाहन्छु। ल धन्यवाद टिभी टुडेलाई विचार राख्ने कुरा मौका दिनुभयो यसको लागि। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामीसँग कुराकानीका निम्ति हामीले प्रत्यक्ष भर्चुअल मार्फत कुराकानी गरेका थियौँ। विशेष गरी पछिल्लो समय संसदमा चाहिँ अङ्कगणितको खेल सुरु भएको छ र अङ्कगणितसँगै हिजो प्रधानमन्त्री विश्वासको मत गुमाएसँगै उहाँ यतिखेर काम चलाऊ अर्थात् केयरटेकरको रूपमा चाहिँ उहाँ अहिले बसिरहनु भएको छ र काम चलाउको यो प्रधानमन्त्री बनिरहँदाखेरि नयाँ विकल्पको सरकार या विपक्षी गठबन्धन जो तरिकाले चाहिँ प्रस्तुत भएका थिए, उहाँहरूलाई राष्ट्रपतिले 3 दिनको समय अवधिभित्र नयाँ सरकार बनाउनका निम्ति स्पष्ट तपाईँहरूको चाहिँ बहुमत सिद्ध गर्न भनेर उहाँहरूले भनिसकेपछि, राष्ट्रपतिज्यूको आदेश आइसकेपछि यतिखेर आन्तरिक बनाउने एउटा छलफल परामर्शमा चाहिँ विभिन्न राजनीतिक दलहरू लागिरहनु भएको छ। नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र त्यसै गरी जनता समाजवादी पार्टीको चाहिँ उपेन्द्र यादव, बाबुराम भट्टराईको समूह चाहिँ यतिखेर नयाँ विकल्पको सरकार दिने तयारी गरिरहेको परिस्थितिमा रहेर कानुनी जटिलताहरू के हुन सक्छन्, के साँच्चीकै संविधानको धारा 76(2) अन्तर्गत नयाँ सरकार बन्छ या भनौँ संविधानको धारा 76 को 3 अन्तर्गत लार्जेस्ट पार्टीको रूपमा फेरि प्रधानमन्त्री केपी शर्मा ओली बन्ने सम्भावना छ लगायतको विषयमा हामीले वरिष्ठ अधिवक्ता कानुन व्यवसायी शेरबहादुर केसीसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा म यतिखेर छोटो व्यापारिक विश्राममा जान्छु, ब्रेकपछि पुनः आउँछु। जिन्दगी ठट्टा होइन, त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारका लागि ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुर्याऊ। ग्लोबल आइएमई ब्याङ्क। आदरणीय दर्शक महानुभावहरू, देशको राजनीति तातेको छ, सरगर्मी बढेको छ। कोरोना महामारीको यो कहर बीचबाट चाहिँ नेपालको राजनीतिले कुन मोड लिन्छ भन्ने आशंका उपशंकाहरू थिए र हिजो प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले संसदभित्र चाहिँ विश्वासको मत गुमाइसकेपछि अल्टरनेटिभको लागि चाहिँ राष्ट्रपतिज्यूबाट 3 दिनको समय अवधि थप दिएको छ र यो 3 दिनको समय अवधिभित्र अल्टरनेटिभ सरकार अर्थात् विकल्पको सरकार, वैकल्पिक सरकार दिन सक्ने सम्भावना कति छ र अब नेकपा एमाले कसरी अगाडि बढ्छ? किनभने लार्जेस्ट पार्टी रहेको नेकपा एमाले जनताको यत्रो ठुलो बहुमत प्राप्त दल आज विभाजनको सङ्घारमा पुगिरहँदा यसको दोषी को हो र अब प्रधानमन्त्री केपी शर्मा ओलीको भविष्य के हुन्छ? के साँच्चीकै पुनः एकपटक प्रधानमन्त्री केपी शर्मा ओली संसदमा चाहिँ बहुमत सिद्ध गर्न सक्ने परिस्थिति आउला त यसपछि? यी लगायतको विषय प्रसङ्ग कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग नेकपा एमालेका प्रभावशाली युवा नेता समेत रहनुभएका मान्य सांसद प्रतिनिधि सभा सदस्य मान्य विजय सुब्बा यतिखेर हाम्रो प्रत्यक्ष यो भर्चुअल लाइभमा हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। स्वागत छ यहाँलाई मान्यज्यू कार्यक्रममा। धन्यवाद। अब यो देशको राजनीति बडो तरलताको अवस्थाबाट हिजो प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीले संसदभित्र विश्वासको मत गुमाउनु भएको छ। अब उहाँ आफै काम चलाउ सरकारको नेतृत्व गरिरहनु भएको छ र विकल्पको रूपमा चाहिँ नयाँ सरकार बनाउने प्रक्रिया अगाडि बढिरहेको छ। यस्तो परिस्थितिमा अब तपाईँहरू कसरी अगाडि बढ्ने? हिजो संसदभित्र तपाईँहरूको चाहिँ विश्वासको मत गुमाइसक्नु भएको छ। अब नेकपा एमाले प्रतिपक्षमा बस्न तयार भएको हो? विश्वासको मत प्राप्त गर्ने नगर्ने, अविश्वासको प्रस्ताव प्रस्तुत गर्ने नगर्ने यी सबै कुराहरू संसदीय प्रक्रियाभित्रका कुरा हुन्। अब हिजो प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगर्नु भएपछि हामी स्वभावैले प्रतिपक्षीमा जाने भयौँ। तयार हुनुभयो भन्ने विषय नै भएन यो त। हामी प्रमुख प्रतिपक्षी भयौँ। अब नयाँ राजनीतिक परिवेश कसरी अगाडि बढ्छ हेर्न छ। हामीले त यो संसदीय प्रक्रियामा छिरेपछि पसेपछि यहाँबाट जे जसरी अगाडि बढ्छ परिस्थितिहरू त्यही अनुसार अगाडि बढ्नै पर्यो नि। अब सुब्बाजी, जस्तो अहिले पनि हेर्ने हो भने प्रधानमन्त्रीले यो विश्वासको मत नलिएको भए हुन्थ्यो भन्ने लागिरहेको छ कि तपाईँहरूलाई ठिकै गर्नुभयो प्रधानमन्त्रीले भन्ने लागिरहेको छ? होइन, प्रधानमन्त्रीले ठिकै गर्दै हुनुहुन्थ्यो, तर बाहिरबाट प्रधानमन्त्रीलाई तिमीप्रति अविश्वास छ भन्न पनि नसक्ने, भाषण गरिरहने, मूर्त रूपमा त्यो व्यवहारमा केही नगर्ने भएपछि त्यस्तो वातावरण चलिरह्यो। यो वातावरण यति धेरै चल्यो कि यसलाई गलत ढङ्गले तल नेपाली जनतालाई गलत सूचना दिने किसिमले पनि प्रचारित भएपछि प्रधानमन्त्रीले म माथि विश्वास प्राप्त हुन सक्छ, मलाई विश्वास गर्छन्, म माथि विश्वास छ संसदको भन्ने सोचका साथ यो आएको, यो
अनौठो विषय नै होइन। होइन जस्तो एकातिर नि विजय सुब्बाज्यू, जस्तो मलाई अहिले भन्नुहोस् न, पार्टीभित्रको अन्तर्कलह यस्तो भएको अवस्थामा अर्कोतिर चाहिँ नेकपाबाट नेकपा एमाले र माओवादी विभाजित भइसकेको अवस्थामा चाहिँ पार्टीभित्रको अन्तरसङ्घर्ष, उहाँहरूको चाहिँ भनौँ न एक किसिमको फ्लोर क्रसको सम्भावना हुँदाहुँदै पनि प्रधानमन्त्रीले यो विश्वासको मत लिने आइडिया दिनुभयो या संसद विशेष अधिवेशन बोलाउनु भयो, रेगुलर अधिवेशन भन्दा पनि बाहिर गएर यस्तो गरिरहँदा नेकपा एमालेलाई नै घाटा भयो। आफ्नै साथीहरूले धोका दिए, 28 जनाले आज सहभागी भइदिनु भएन, बैठकमा गइदिनु भएन, तपाईँहरू त अल्पमतमा पर्नुभयो। यो धोका हुन्छ भन्ने थाहा पाउँदै पनि यस्तो परिस्थिति किन जानुभयो प्रधानमन्त्री भन्ने समीक्षा त हुनु पर्दैन र? अब हिजोको घटना माधव नेपाल र झलनाथ खनालको टिमले जे गर्यो त्यो त ऐतिहासिक गल्ती हो र त्यसलाई राजनीतिक धर्म पाप नराखिकन गरिएको सिङ्गो कार्यकर्ता र पार्टीमाथिको घात हो, त्यसलाई त्यसरी लिउँ। अब यस्तो परिस्थितिमा पनि विश्वासको मत प्राप्त गर्न अगाडि बढ्नु के बुद्धिमानी थियो र भन्ने जुन प्रश्न छ, अब यति धेरै बाहिर केपी शर्मा ओलीका विरुद्धमा सारा शक्ति एकगठ भएर विरुद्धमा उत्रेपछि प्रधानमन्त्रीको अरू बाटो के हो र? साराले अविश्वास छ भनेपछि म माथि विश्वास छ भनेर त्यो प्रस्ताव लिएर प्रधानमन्त्री जानुभएको, यसलाई अन्यथा ठान्नु विषय नै भएन। यहाँ एउटा लाइन जोडिहाल्छु म। केपी शर्मा ओलीलाई नेपालको प्रधानमन्त्रीमा नरुचाउने जुन विदेशी शक्ति छ, त्यो शक्तिले नेपालभित्रका केपी ओलीका विरुद्धमा लागेका सारा राजनीतिक शक्तिहरूलाई यति राम्ररी सफलतापूर्वक परिचालन गर्दैछ, यो चाहिँ हामीले नेपालीहरूले ध्यान दिनुपर्ने विषय हो। अब यसै बेला केपी ओली चाहिँ दिल्लीको भक्त भनेर प्रचार पनि गरिएको छ। मेरो एउटै प्रश्न, म लामो बोल्दिनँ पनि, मेरो एउटै प्रश्न, त्यसो भए केपी शर्मा ओलीले संसदमा भारतीय शासकका विरुद्धमा बोल्दा कि त आफू केपी ओली भन्दा बढी सशक्त बोल्नु पर्यो, अनि केपी ओलीले भारतीय शासकका विरुद्धमा नेपालको संसदमा बोल्दा भारतलाई चिड्याउने हो, भारतलाई चिड्याएर पनि नेपालमा शासन हुन्छ भनेर भन्ने त प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायतका नेतै हुन् नि। त्यसैले यो यस्तो घिनलाग्दो तरिकाले स्तरहीन ढङ्गले जसरी राजनीति गरिँदै आएको छ, हामीलाई त अचम्म लाग्छ। 40औं वर्षसँगै बसेका हाम्रा अग्रज नेताहरू यतिसम्म तल झरेर व्यवहार गर्नुहुन्छ भन्ने कुरो देख्दा ताजुब लागेको छ। जे होस्, प्रधानमन्त्रीलाई यति साह्रो बाहिरबाट घेराबन्दी गरिसकेपछि विश्वासको मत लिन जानु पर्थ्यो, जानुभयो। असफल हुनु र सफल हुनु कुरो त त्यो त त्यहाँ यो बाह्य शक्तिले चाहिँ असफल पार्यो या प्रधानमन्त्रीलाई चाहिँ पार्टीभित्रैकै साथीहरूले चाहिँ असहयोग गर्दाखेरि आज प्रधानमन्त्री फेलियर हुनुभयो त, विश्वासको मत गुमाउनु भयो त? कसको कारणले गर्दा हो? मेरो एकदम छोटो उत्तर, प्रधानमन्त्री केपी शर्मा ओलीलाई सबैतिरबाट घेराबन्दी छ। एउटा कुरा, त्यो घेराबन्दी गर्ने भित्र माधव नेपाल र झलनाथ खनालहरू समेत पार्टी कार्यकर्ता र सिङ्गो पार्टीका विरुद्धमा लागेर त्यो घेराबन्दीको क्याम्पमा जानुभयो। त्यसैले यो त प्रश्नै छ नि, नेपाली जनतालाई जतिसुकै विधि प्रक्रिया जे भने पनि सैद्धान्तिक वैचारिक भिन्नता छ भन्दा पनि त्यो केही नभएको अवस्था छ। यस्तो अवस्थामा खालि व्यक्तिगत टक्कर देखाएर जसरी विदेशी शक्तिको लागि कम्फर्टेबल सरकार बनाउने योजनामा लाग्नु भएको छ अरू पार्टीका नेताहरू, यो त प्रश्नै छ। त्यसकारण यो नेपाली जनतामाथिको घात, यो घात त नेपालको इतिहासमा मेटिँदैन। तपाईँलाई थाहा होला, उहिले पञ्चायत कालमा पनि सूर्यबहादुर थापाको विरुद्धमा 17 भाइ भन्ने जुन चलन छ, सूर्यबहादुर थापालाई अविश्वासको प्रस्ताव गरेको बेला हो यो त्यसरी नै लेखिन्छ। यो हिजोका 28 जना जुन नेकपा एमालेका हुँ भन्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो अग्रज नेताको व्यक्तिगत अहम बीचको टक्करको कारणले अरू एमपीहरूले आफ्नो सिङ्गो राजनीतिक भविष्य समाप्त गर्नुभयो। उहाँहरूले सोच्नु पर्ने हो, संसदीय प्रक्रियामा गएपछि पार्टीको भनाइ के हो, पार्टीले के भन्छ, के अराउँछ त्यो बुझ्नु पर्ने हो।
तर माधव नेपाल र झलनाथ खनालको पछाडि लागेर आफू सिद्धिने काम चाहिँ किन गर्नुभयो होला, मलाई यो चाहिँ अचम्म लाग्छ। अब उहाँहरूले त झन् सामूहिक राजीनामा दिँदै हुनुहुन्थ्यो, संसदमा अनुपस्थित मात्रै हुनुभयो, किन अनुपस्थित हुनुभयो, राजीनामा किन दिनु भएन होला, किन गएर भोलि बन्ने नयाँ सरकारमा फ्लोर क्रस गर्ने त होइन भन्ने आशंका पनि छ त त्यसो भए? अब किन अनुपस्थित हुनुभयो भन्ने विषयमा अलिअलि अघि पनि कुरा आयो कि प्रधानमन्त्री केपी शर्मा ओली सबैतिरबाट घेराबन्दीमा, आफ्नै पार्टीभित्रका नेताहरूले पनि घेराबन्दीमा पार्नु भएको। प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिजो संसदमा उपस्थित भएर भोट दिएको भए उहाँ विश्वासको मत प्राप्त गर्नुहुन्थ्यो र प्रधानमन्त्रीमा टिकिरहनुहुन्थ्यो। केपी शर्मा ओलीलाई प्रधानमन्त्री राखिरहनु भएको छैन नि त, माधव नेपाल, झलनाथ खनाल लगायतकालाई। अब यो उहाँहरूले नआएर के गर्नुभएको भन्दा कम्फर्टेबल सरकार निर्माणको निम्ति वातावरण तयार गर्नुभएको, यसमा त कुनै अर्को तर्क नै छैन। तर प्रधानमन्त्री गलत हुनुहुन्छ, प्रधानमन्त्रीले काम गर्न सक्नु भएन, प्रधानमन्त्री जनताको नजरमा र देश र जनताप्रति चाहिँ उहाँले इमान्दारी त देखाउनु भएन, उहाँले गरेका प्रतिबद्धता र उहाँले देखाएका सपनाहरू अधुरा भए, प्रधानमन्त्री असफल हुनुभयो। हिजो संसदभित्र बोल्दै शेरबहादुर देउबा, त्यसै गरी चाहिँ प्रचण्ड र उपेन्द्र यादवहरूले त्यही तर्क राख्नुभयो कि प्रधानमन्त्री असफल हुनुभयो, अब प्रधानमन्त्रीको विकल्प खोज्ने, उहाँलाई विश्वासको मत दिन सकिन्न। यसो हेरिरहँदा नेकपा एमालेको सरकारले 3 वर्षमा काम गर्न सकेन, प्रधानमन्त्री असफल हुनु भएको हो त सुब्बाज्यू? हिजोको प्रचण्ड, उपेन्द्र यादव र अरू नेताहरूले जे भाषण गर्नुभयो, शेरबहादुर देउवा समेतले, उहाँहरूले गरेको भाषण पछाडि प्रत्युत्तर भाषणमा प्रधानमन्त्री केपी शर्मा ओलीले खुत्रुकै हुने गरेर हिजै बोलिसक्नु भएको छ। अगाडि बोल्नेहरूको प्रत्युत्तरमा प्रधानमन्त्रीले बोलेपछि त्यो हिजै खण्डन भएको अवस्था छ। अब प्रधानमन्त्रीको असफलता भन्ने हो भने मेरो लामो उत्तर छैन यसको कि प्रधानमन्त्री केपी शर्मा ओली जति मात्रै काम गरिदिए त भइहाल्थ्यो, उहाँहरूले गर्नु सक्नु भएन। त्यसैले को सफल को असफल हैन, उहाँले संसदभित्र मसँग विश्वासको मत छ भन्नुभएको थियो, तर विश्वास त रहि छैन नि त संसदमा उहाँलाई। होइन उहाँलाई दिल्लीका शासकहरूको लागि कम्फर्टेबल सरकार बनाइदिनेहरूले घेराबन्दी गरेपछि जस्तो सुकै असल तर्क गरे पनि अविश्वास गर्नुहुन्छ भन्ने प्रश्न थियो। खालि के हो भने असफलता केपी शर्मा ओली जति अहिले सबै तथ्याङ्क बटुलेर कुरा गरौँ न त, केपी शर्मा ओली जति गर्नु भएको छ उहाँहरूले, यस्तो कुरा गरेर कुनै अर्थ छैन। अब अर्को कुरो, जसरी उहाँमाथिको घेराबन्दी जुन छ, जसरी चलिआएको छ, यसले हाम्रो राष्ट्रलाई बिल्कुल नोक्सानी गर्दैछ। म त हिजो तपाईहरुले पनि पढ्नुभयो होला, माधव नेपालले एउटा वक्तव्य जारी गर्नुभयो, संसदमा नगएपछि किन नजानु पर्थ्यो, किन मत नदिनु पर्थ्यो भनेर। त्यहाँ शब्दहरू हेर्नुहोस् तपाईँ, राष्ट्रिय हित विपरीत, राष्ट्रको स्वाभिमान विपरीत। यदि त्यसो हो भने राष्ट्रियताको निम्ति, राष्ट्रिय स्वाभिमानको निम्ति केपी ओलीले जुन चर्को किसिमले भारतीय हेपाइको विरुद्धमा बोल्नुभयो, त्यतिको माधव नेपालले बोल्नु, झलनाथले बोल्नु, प्रचण्डले बोल्नु, देउबा त के बोल्नुहुन्थ्यो र? अनि यस्तो सारा लोकले देख्दा देख्दैको हाँसो उठ्दो कुरो किन गर्नु हाम्रा अग्रज नेताहरूले? मलाई यो अचम्म लाग्छ। हैन, तपाईहरु भित्रैबाट आज नेतृत्वलाई चाहिँ खुल्याउने काम भयो, नेतृत्वलाई विस्थापित गर्ने काम भयो, आफ्नै सरकारका विरुद्ध चाहिँ उहाँहरु लाग्नुभयो। प्रधानमन्त्रीले चाहिँ उहाँहरुलाई चाहिँ मिलाएर लग्न सक्नु भएन। प्रधानमन्त्रीको त्रुटि छैन, पार्टीभित्रको अन्तर्कलहलाई मिलाउन सक्नु हुन्थेन, प्रधानमन्त्रीले लचकता देखाउनु पर्दैन थियो। ठीक छ, म यसको प्रधानमन्त्री केपी शर्मा ओलीले मिलाउनु पर्दैन थियो हो, यसको उत्तर नेकपा कालमा, हिजो अस्ति नेकपा कालमा प्रचण्डको उचालाइमा प्रचण्डको भाडभैलो सिर्जना गर्ने जुन बानी छ उहिलेदेखिको, त्यसमा लागेर ओली माथि जुन प्रहार गर्नुभयो, ओलीलाई सडकमा फाल्नुभयो, सडक छाप भन्नुभयो, धुलो चटाउनु भयो, चटायौं भनेर भन्नुभयो। त्यसबेला यो प्रचण्ड माधव नेपालहरूको जुन कर्तुत थियो नि, त्यो बारेमा किन कोही बोल्दैनन्? अहिलेका कथित दोस्रो तहका नेताहरू प्रचण्ड र माधव नेपाल, झलनाथ खनालले केपी ओलीलाई सडकमा पछार्दा किन बोलेनन्? किन उनीहरूको एकताको जिम्मा हो नि त उनीहरूको भनेर किन बोलेनन्? अनि सडकमा फालिएको धुलो चाटेको केपी शर्मा ओलीले धुलो टकटकाएर जब उनको अनुकूल राजनीतिक परिस्थिति बन्यो,
अनि केपी ओलीले अब यो गल्ती गरे बापत कारवाही गर्ने जुन प्रक्रिया अगाडि सार्नुभयो, केपीको जिम्मा पार्टी एकता गराउने कि फुटाउने भनेर कस्तो खालको भनाइ हो यो। त्यसकारण केपी ओलीसँग गल्ती कमजोरी छैनन् भन्ने नै होइन, नेपालका सबै नेतासँग छ। तर यो खण्डमा यो विषयको कारक तत्त्व भनेको प्रचण्ड माधव र झलनाथ खनाल हुनुहुन्छ। अब यो कारकले यो अवस्था निम्त्यायो। केपीलाई सडकमा फाल्नेहरूका विरुद्धमा केपीले केही न केही त गर्नु पर्यो। त्यो गर्दा केपीको गल्ती भयो त होइन? उहाँ त सेटिङ गर्नु पर्यो, हरेक ठाउँमा सेटिङ, हरेक ठाउँमा उहाँले चाहिँ आफ्नो भागभण्डा मिलाउन खोज्दाखेरि, हरेक ठाउँमा चाहिँ उहाँले जबरजस्ती गर्न खोज्दाखेरि आज यो दुर्घटना भयो। पार्टीभित्रैको समूहहरू रुष्ट छन्। होइन, यो इज्जत साथ इमानलाई राखेर नेताहरूले बोल्नुपर्छ। प्रचण्ड माधव र झलनाथ खनालले कि सेटिङ भएको भए, सेटिङ छ अदालतमा भनेर भन्थे, केपी ओलीले हराइदियो त पुनर्स्थापनाको मुद्दामा। यो चाहिँ सेटिङले हराइदिएको भन्नु पर्यो नि त हामीले। म त्यस्तो नालायक तर्क गर्दिन। सेटिङ जहाँसुकै जेसुकै हुन सक्छ, तर यो अहिले जुन मुद्दा चलिराखेको छ नेकपा काल अनि पछि एमाले काल, एमालेमा यो हाम्रो विभाजित मनस्थिति, कानुनी हिसाबले मात्रै हामी विभाजित छैनौँ, बाँकी सबै मन विभाजित भइसकेको छ। यो कालमा जे देखियो, यो देखिएका कुराहरू त सेटिङमा त होइन होला। केपी ओलीलाई धुलो चटाएको, सडकमा फालेको त सेटिङले होइन होला। अनि यो सबै कुराहरू देख्दा देख्दै त्यस्तो नालायक कुरा गर्नुहुन्छ, तर्कहीन र स्तरहीन कुरा गर्नुहुन्छ। अब हामी त डुब्यौँ, अरूलाई पनि डुबाएर लग्छौँ भनेर चाहिँ नेताहरूले बोल्दै हिँड्नु भएको छ। हेर्नुहोस्, स्ट्याटसहरू हेर्नुभयो, टेलिभिजनमा हेर्नुहोस्, उहाँहरू आज हामीले बनाएको नेकपा एमालेबाट हामीलाई लात हानिँदैछ भन्ने तर्क राखिरहनु भएको छ। यस्तो विषम परिस्थितिमा सुब्बाज्यू, अब नेकपा एमाले त्यसो भए फुटेको हो त? नेकपा एमाले विभाजन भयो, माधव कुमार नेपाल, झलनाथ खनालहरूसँगै म पनि जान्छु भने वामदेवले भनिसक्नुभयो। हेर्नुहोस्, वामदेव गौतमले। होइन, बिचरा त्यस्ता तर्क गर्ने नेताहरू केपी ओलीले धपायो भने, केपी ओलीलाई फाल्ने चाहिँ को, मैले अघि पनि भने त्यहाँबाट सुरु हुन्छ यो सबै कुराहरू। अनि केपी ओलीलाई जसरी पनि धराशायी बनाउन लाग्नेहरूका विरुद्धमा केपी ओलीले पनि त राजनीति गर्नुपर्छ। केपी ओलीले राजनीति गर्नुभयो, एमालेलाई अब दुरुस्त बनाएर लानुपर्छ भन्नुभयो, नेकपा माओवादी केन्द्रका नेताहरू आउनुभयो, यो सबै कुराहरू गर्नुभयो, उहाँको परिस्थिति अनुकूल बन्दै गयो। अब केपी ओलीलाई दोष दिने ठाउँ चाहिँ कहाँ छ मैले देख्दिनँ। 75 सालको जेठ 2 मा जानु, अनि अस्ति फागुन 28 गतिको निर्णय सच्याउनु, अनि त्यो सबै कुरा हो भने त त्यो सडकमा फालेको निर्णय पनि सच्याउनु पर्यो नि। सडकमा फाले बापत 19 बुँदे जुन पत्र थियो त्यसमा लगाइएको गलत आरोपहरू सबै गल्ती गर्यौँ भन्नु पर्यो। अनि केपी ओलीले ल सबै सचेतन भनेर व्यवहार गर्न सक्नु होला। अब केपी ओलीलाई सडकमा फाल्ने, धुलो चटाउनेहरूलाई त्यो ठाउँमा म भए पनि त सही व्यवहार गर्दिनँ नि, त्यसको जवाब त दिन्छु नि। त्यसैले राजनीतिक धर्म, प्रधानमन्त्री, पार्टी अध्यक्ष, प्रधानमन्त्री केपी शर्मा ओलीले जे गर्नुभयो ठिक गर्नु भएको छ त्यसो भए पार्टीभित्र? अहिलेको यो जुन विवाद छ, विभाजन छ, मानसिक विभाजन, यो सबै कुराहरूमा केपी शर्मा ओलीले जे गर्दै हुनुहुन्छ त्यो उहाँको काम गराइ, निर्णय गराइमा म एउटा केन्द्रीय कमिटीको सदस्यको हिसाबले मेरो समर्थन छ। उहाँले एक व्यक्तिको निर्णयले गरिराख्नु भएको छैन। यो सङ्कटको बेला, केपीलाई धुलो चटाएको बेला, नेकपा कालमा सिङ्गो ढङ्गले एकता गर्दाको समझदारी र सहमति भन्ने जुन एउटा हाम्रो मन्त्र थियो, त्यो मन्त्रका विरुद्धमा बहुमत छ भन्दैमा पार्टी चलाउने मन्त्रको विरुद्धमा उत्रेर यो जे गरे, त्यसका विरुद्धमा केपी ओलीले यो गरेको कुरा त सही नै छ नि। तर अब भन्न थाले बाहिर पनि जनताले भन्न थाले, जनताको बीचमा तपाईँहरूले बोलेका कुरा, गरेका कमिटमेन्ट र घोषणा पत्र हेर्नु, म्यानिफेस्टोमा तपाईँहरूले के बोल्नु भएको थियो, के सपना बाँड्नु भएको थियो, आज जनताको बीचमा अब नेकपा एमालेको यो हविगत यस्तो परिस्थितिमा र आउँदो चुनावमा चाहिँ नेकपा एमाले पत्ता साफ पारिन्छ भनेर पार्टीभित्रै बाहिरबाट जुन किसिमको खेलहरू आज भइरहेको छ, यस्तो परिस्थितिमा अब आउने चुनावसम्म नेकपा एमालेको भविष्य के हुन्छ त? ल भन्नुहोस् त। अब संसदमा तपाईँहरू पछाडि जाने, भनौँ न प्रतिपक्षमा बस्ने, नयाँ सरकार आउँछ, यस्तो परिस्थितिमा त तपाईँहरूको भविष्य के हुन्छ भन्नुहोस् त? अब यो हाम्रो एमालेमा आएको जुन
व्यावहारिक विभाजन छ, यसले एमालेलाई नोक्सान हुन्छ त हामीले स्वीकार्नु पर्यो, के गर्ने। तर मेरो फेरि पनि एउटा कुरा छ, यो परिस्थितिको कारक को भन्दा त्यता जानु पर्यो नेपाली जनताले, पार्टीका आम कार्यकर्ताले, कि मैले भन्दा यो परिस्थितिको कारक तत्त्व, मूल तत्त्व भनेको प्रचण्ड हो। प्रचण्डको उचालाइमा माधव नेपाल र झलनाथ खनाल लाग्नुभयो, हो यो कारण हो। त्यसकारण अहिले केपी ओली विरुद्धमा जान सकिँदैन 10औं महाधिवेशनमा भन्ने लागेर हाम्रा नेताहरूले यो जुन गतिविधि गर्नुभयो, यो गतिविधिको कारणले यो सबै उब्जियो त, यो निराशाको वातावरण आयो त। अब केपी ओलीले, हामीले यो त अब स्वीकार्नु भए के र, नोक्सानी हुन्छ, प्रतिपक्षमा जान्छौँ, के गर्ने। अब यो यसको कारक तत्त्व, यो जन्माउने परिस्थिति जन्माउने त उहाँहरू हो। उहाँहरूलाई चिन्नु पर्यो नि त नेपाली जनता, कार्यकर्ताहरूले। अब मलाई जाँदा जाँदै अन्त्यमा छु, म केही मिनेट मसँग छ, म बडो मजाले 2-3 वटा प्रश्न यहाँलाई गर्न खोजिरहेको छु। अब विकल्पको रूपमा चाहिँ संविधानको धारा 76(2) अन्तर्गत नयाँ विकल्पको सरकार बन्छ, या भनौँ प्रधानमन्त्रीले विश्वासको मत गुमाइसके पनि 3 दिनभित्र यदि नयाँ विकल्पको सरकार बन्न सकेन भने प्रधानमन्त्री फेरि संसदमा चाहिँ लार्जेस्ट पार्टीको रूपमा जाने, त्यसपछि चाहिँ फेरि उहाँ चाहिँ चुनावमा देशलाई लगेर जाने सम्भावना पनि छ भन्ने आकलन गर्न थालिएको छ। सम्भावना चाहिँ के देख्नुहुन्छ, के हुन्छ भन्ने लागिरहेको छ यहाँहरूलाई? अबको सम्भावना भनेको राष्ट्रपतिज्यूले 30 गते राति 9 बजेसम्मको लागि समय दिनुभएको छ। त्यसभित्र उहाँहरूले 2 वा 2 भन्दा बढी दलको नेताहरूले हामी बहुमत पुर्याउँछौँ भनेर दाबी गर्ने हो। अहिलेसम्म हेर्दा दाबी पुग्ला जस्तो देखिँदैन। हिजो देखिएको 124 मत हो, अब त्यसमा थप हुने खालको देखिँदैन। जसपाको महन्त ठाकुर, राजेन्द्र महतोको टिमले सरकारमा सहभागी हुँदैनौँ भनेर भनिसक्नु भएको छ उहाँहरूले। अरूहरूले जति भोट दिने हो त्यो हिजै देखियो, त्यहाँ 1-2 जना उपस्थित अनुपस्थित के भयो भने त्यो हिसाब हो। 124 बाट 136 पुर्याउनु पर्छ। सक्नुहुन्छ कि सक्नुहुन्न, मैले हेर्दा सक्नुहुन्न जस्तो लाग्छ। तर उहाँहरूलाई अझ पनि विश्वास छ माधव कुमार नेपाल, झलनाथ खनालहरूको चाहिँ फ्लोर क्रस हुन सक्छ, भोलि गएर पार्टी भित्रबाट चाहिँ उहाँहरूले बाहिर आउनु भयो भने? होइन, त्यसमा आउँदैछु म। फ्लोर क्रस भनेको अब हुँदैन कि अब 30 गते साँझ 9 बजेसम्म दाबी गर्दा माधव नेपाल, हजुर, माधव नेपाल झलनाथहरूले त्यहाँ मेरो पनि सहमति छ, म पनि सहयोग गर्छु भनेर सही गर्नुपर्छ, त्यहाँ वचन दिनुपर्छ। त्यसो भयो भने मात्र यो गठबन्धनको बहुमत पुग्छ। अब माधव नेपाल, झलनाथ खनालले त्यसो गर्नु होला भन्ने मलाई लाग्दैन। यसो चाहिँ गर्न सक्नुहुन्छ कि उहाँहरूको 28 जनाले राजीनामा दिएर, किनभने केपी ओली कुनै पनि अवस्थामा प्रधानमन्त्री हुनुहुन्न भन्ने त माधव नेपाल, झलनाथ खनाललाई लागेको छ। अब उहाँहरूले राजीनामा दिनुभयो भने अहिलेको विद्यमान 271 को जुन संख्या छ, त्यो 71 को संख्या चाहिँ 28 जना घटेपछि सायद 243 हुन्छ होला। 243 को बहुमत भनेको 122 हुन्छ। 122 त केपी ओली विरुद्धका गठबन्धनवाला पार्टीहरूले पुर्याउँछन्। हो, माधव नेपालले अब हिजो त त्यतिसम्म झर्नुभयो, गिर्नुभयो। अब यो यहाँसम्म जान सक्नुहुन्छ भन्ने सोझै अनुमान गर्न सकिन्छ। फ्लोर क्रस भनेको संसदमा त्यो जाने अवस्था छैन अहिले। अहिले तुरुन्तै सरकार 30 गते साँझ 9 बजेसम्म बन्नुपर्छ दाबीको गरेर। भने तपाईहरुलाई अहिले पनि माधव कुमार नेपाल, झलनाथ खनालहरुप्रति चाहिँ अब डर छ, उहाँहरुले राजीनामा दिनुहुन्छ र प्रधानमन्त्रीलाई चाहिँ उहाँहरुले विपक्षमा फाल्नुहुन्छ भन्ने चाहिँ अब प्रधानमन्त्री पदबाट चाहिँ हटाइहाल्नुहुन्छ। अब उस्तै पनि अब संविधानको धारा हेर्दा त 101 मा उहाँले विश्वासको मत पाउनु भएन, 103 अन्तर्गत उहाँ काम चलाउमा गइसक्नुभयो, स्वतः चाहिँ पदमुक्त भइसक्नुभयो। अब चाहिँ माधव कुमार नेपालहरुले यस्तो गर्नुहुन्छ भन्ने तपाईहरुलाई लागिसकेको हो या केपी शर्मा ओलीले फेरि पनि मिलाउने प्रयास गर्दै हुनुहुन्छ? हैन, हिजो नै जुन काम गर्नुभयो त्यसले त्यो भनेको बिल्कुल घातक काम थियो। हिजो नै त्यति गर्न सक्नेले केपी ओली प्रधानमन्त्री हुनै हुन्न भन्ने विदेशी शक्तिको पृष्ठपोषणमा जे काम भइआएको छ आजसम्म
अब भोलि माधव नेपालहरूले राजीनामा नदिनु होला भन्न सकिँदैन, किनभने नदिने बित्तिकै यो गठबन्धन सरकार बन्दैन। 30 गते नबन्ने बित्तिकै 76-2बाट 76-3मा जान्छ। 76मा 3मा जानु भनेको लार्जेस्ट पार्टीको नेताले हो, त्यो केपी ओली हो। केपी ओली प्रधानमन्त्री हुने अवस्था आउँछ। 3बाट अब त्यसले फेरि पनि 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्छ। विश्वासको मत प्राप्त भएन भने 5मा जान्छ। 5मा गइसकेपछि पनि हुने त 2 र 3 जस्तै हो। 5कोले एउटा सांसदले गर्ने कुरा 5 पनि असफल भएपछि चुनावमा जान्छ। यो चुनाव प्रचण्ड र माधव नेपालहरूलाई चाहिएको छैन। त्यसकारण चुनावमा नजानुको लागि त यो माधव नेपालहरूले राजीनामा नदिकन केपी ओलीलाई सपोर्ट नै गरेर जानुपर्ने हो। तर केपी ओली उहाँहरू सहनुहुन्न, किनभने केपी ओली दक्षिणको लागि कम्फर्टेबल मान्छे होइन, उहाँहरूकै लागि पनि होइन। त्यसकारण केपी ओली झार्नै छ, बाँकी जेसुकै होस् भन्ने बुद्धि पलायो भने, त्यस्तो दुर्बुद्धि पलायो भने चाहिँ उहाँहरूले राजीनामा दिनुहुन्छ। अहिले पनि प्रधानमन्त्री चाहिँ अब कुनै पनि हालतमा चाहिँ यदि बनिहाल्नु भयो, नयाँ सरकार बनेन भने उहाँ चाहिँ संसदलाई पुनः चाहिँ भङ्ग गरेर नयाँ चुनावतिर जाने चाहिँ मनस्थितिमा हुनुहुन्छ होइन? अन्त्यमा भन्नुहोस् त। त्यो होइन, त्यो भङ्ग गर्नै मिल्दैन संवैधानिक हिसाबले। त्यो तर्क पनि सुने मैले हिजो अस्ति। त्यसरी जानु हुँदैन, जानै पर्दैन अहिले त। अब यो 76-2को यो बनेन, दाबी पुगेन भने 3मा प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ। अनि किन विघटनमा जानु पर्यो? 3ले विश्वासको मत प्राप्त गरेन 30 दिनभित्र भने 5मा जान्छ। 5मा गइसकेपछि 7मा जान्छ। 7 भनेको विघटनको कुरा हो। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। यहाँलाई धन्यवाद दिन चाहन्छु। मैले पनि केही भन्ने अवसर पाएँ। धन्यवाद। थ्याङ्क यू सो मच। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। आजको यो विशेष अङ्क हाम्रो कार्यक्रम चक्रव्यूहमा यतिखेर हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य मान्य सांसद प्रतिनिधि सभा सदस्य विजय सुब्बा हुनुहुन्थ्यो। उहाँसँग यो पछिल्लो समय नेकपा एमाले भित्रको अन्तर्कलह, विरोध र चाहिँ पछिल्लो समय जुन देखिएको छ यी लगायतको विषयमा हामीले कुराकानी गऱ्यौँ र केही कानुनी जटिलताको सवालमा के अब निकास हुन सक्छ त, के हो त यसको निकास भन्ने सवालमा रहेर हामीले संविधानका धाराहरूको बारेमा गहन विषयमा चाहिँ छलफल गर्ने प्रयास गऱ्यौँ। आजका 2 जना अतिथि हामीसँग हुनुहुन्थ्यो, कानुन व्यवसायी एवं वरिष्ठ अधिवक्ता शेरबहादुर केसी र त्यसै गरी नेकपा एमालेका नेता केन्द्रीय सदस्य विजय सुब्बासँगै कार्यक्रमलाई तयार पार्ने प्रयास गऱ्यौँ। कार्यक्रम भर्चुअलमै हामीले कार्यक्रम तयार पारेका छौँ। कोरोना महामारीको यो सङ्कटमा हामी सबै एकजुट भएर यो सामनालाई, यो युद्धलाई जित्नु छ। तसर्थ सबैजना सुरक्षित रहौँ, स्टे होम स्टे सेफ। सबैजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र साथै तपाईँ सबैको चाहिँ यो परिस्थितिबाट चाहिँ हामी सबैले जित प्राप्त गर्न सकौँ भन्ने कामना गर्दै कार्यक्रमको इन्टायर टिमसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। हवस्, नमस्कार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। यस कार्यक्रमका साथमा